निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वत संघको सहकार्यमा रेडियो कुसुम प्रस्तुत गर्दछ विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np सूचनाकेन्द्र.com हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौं। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत संघको हातेमालोमा सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जबाट साताको 2 दिन सोमबार र बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म यो आउने कार्यक्रम विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवादको आजको नयाँ श्रृङ्खलामा यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रविधिका साथी विकाससँगै आवाजबाट म कृष्ण। कोभिड-19 अर्थात् कोरोना भाइरसको यो महामारी सँगै शिक्षा क्षेत्रको अवस्था, आम विद्यार्थी बालबालिकाहरूको अवस्था, उनीहरूको दैनिकी, उनीहरूको विद्यालय जाने अवस्था, उनीहरूले शिक्षा पाउने अवस्था के कस्तो छ, अभिभावक, स्थानीय तह, जनप्रतिनिधि, सरकारवाला निकाय, शिक्षकहरूले यो समयमा कतिपय ठाउँमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेको अवस्था पनि छ। यो समयमा विद्यार्थीहरूको अवस्था र सार्वजनिक गुणस्तरीय शिक्षा र निशुल्क शिक्षाको लागि सबैतिरबाट जोड बल पुगिरहेको समयमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपालले पनि विभिन्न भर्चुअल बैठकदेखि विभिन्न अनलाइन संवाददेखि रेडियो कार्यक्रमहरूलाई सञ्चालन गर्दै आइरहेको छ र यी आवाजहरूलाई बुलन्दित पारिरहेको छ। आज पनि हामी यसै सन्दर्भमा बहस गर्नको लागि, छलफल गर्नको लागि निम्ताएका छौँ जलजला गाउँपालिकाका अध्यक्ष, जो पर्वतको जलजला गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ याम बहादुर मल्ल रामकृष्णज्यूलाई। जलजला गाउँपालिकाभित्रको सामुदायिक विद्यालयहरूको अवस्था, शिक्षाको अवस्था, महामारी पछाडिको अवस्था र अहिलेको हालको अवस्था र स्थानीय निकायले सामुदायिक विद्यालयहरूको सुधारको लागि खेलेका भूमिका, यी विविध विषयमा हामी बहस गर्नको लागि अध्यक्षज्यूलाई समय दिनुहोस् है भनेका छौँ र उहाँसँगको संवादलाई आज कार्यक्रममा अगाडि बढाउनेछौँ। आउनुहोस्, ढिला नगरिकन लागौँ उहाँसँगको संवादलाई अगाडि बढाउनको लागि। अध्यक्ष, स्वागत छ यहाँलाई रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रममा। धन्यवाद कृष्ण भाइलाई। जलजला गाउँपालिकाको पछिल्लो गतिविधि के छ र यो समयमा तपाईँ खास गरी केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? अब विशेष गरी अहिलेको जुन व्यस्तता काम भनेकै जनप्रतिनिधिहरूको यो अहिलेको कोरोना, हजुर, कोरोना नै मुख्य काम हो र त्यसपछि अब यो आर्थिक वर्ष अब कसरी यसलाई अगाडि बढाउने सक्ने र नयाँ आर्थिक वर्षमा कसरी के काम गर्ने भनेर हामी त्यसमा लागेका छौँ र विशेष अब अहिलेको कोरोना नै हो। अब यो कोरोना पछि अब यो शैक्षिक क्षेत्रलाई पनि अब हामी कसरी अगाडि बढाउने भनेर यसमा पनि छलफलमा छौँ अहिले। हजुर, जस्तो जलजला गाउँपालिकाभित्रको पालिकाभित्र यो शिक्षा क्षेत्रको अवस्था चाहिँ के छ, यसलाई कसरी व्यवस्थित बनाउनको लागि यहाँ अध्यक्ष भइसके पछाडि लागिरहनु भएको छ, के छ पालिकाभित्रको शिक्षाको अवस्था? अब अहिलेको जुन संहिता जुन अहिले कार्यान्वयनको पनि अब चरणमा छ भन्नुभयो, कार्यान्वयन भइसकेको अवस्था छैन। यो एकदमै राम्रो जुन नीति आयो होइन, व्यवस्था आयो, जुन संहिता प्रत्यक्ष जनतासँग जनप्रतिनिधिहरू, जनताका आफ्ना कुराहरू राख्ने ठाउँ पनि एकदमै नजिकको जनप्रतिनिधि, नजिकको सरकार भनिएको छ। यो राम्रो व्यवस्था छ र यही व्यवस्थालाई लिएर अहिले जुन संविधानले दिएका कुराहरू, स्थानीय सरकार सञ्चालनले दिएका जुन नीति नियमहरू, त्यसलाई अहिले कार्यान्वयनमा सबै कुराहरू ल्याउन नसकिएको अवस्था छ। किन भन्दा देशमा 3 तहको सरकार त छ, तर 3 तहको सरकारले कुन काम कुन सरकारले गर्ने भनेर
नीति नियम त छ होइन, यो कार्यान्वयन हुन सकेको छैन। किन भन्दा घरिघरि अब संविधान एकतिर छ, स्थानीय सरकार एकतिर छ, विभिन्न बाहनामा अब आफ्नो तरिकाले अब निर्णय गरेर पठाइएको छ। त्यसले गर्दा पनि काम गर्न अलि अप्ठ्यारो भएको हामीले महसुस गरेका छौँ। र पनि अब शिक्षा स्वास्थ्य भनेको पूर्वाधार भनेको एकदम महत्त्वपूर्ण नै एकदम आवश्यक को एउटा कुरा हो। त्यो आवश्यकतालाई हामीले जम्मै त गर्न सकिएको छैन, तैपनि हामीले एउटा व्यवस्थापन सुरुवात गरिएको छ। अब शिक्षाको लागि पनि विशेष गरी सार्वजनिक सरकारी स्कुलहरूलाई इङ्ग्लिस मिडियमबाट पढाउने, त्यसलाई व्यवस्थित गर्ने, त्यो कक्षाहरूलाई विद्यार्थीको लागि अब त्यहाँका गरिब निम्न वर्गका विद्यार्थीहरूलाई पनि अप्ठ्यारो स्थिति स्कुल जान नसक्ने अवस्थाहरू छ, तिनीहरूलाई पनि हामीले आरक्षणमा तिनीहरूलाई पनि एउटा के भन्छ सहयोग गर्ने पालिकाले यस्ता कामहरू भइरहेका छन् अहिले। अब यो विभिन्न अहिले खास गरी के छ भन्दा स्वास्थ्य शिक्षाको लागि सरकारले हामीले जुन गरेका छौँ त्यो अनुसार अहिले सार्वजनिक स्कुलहरू सञ्चालनमा नदेखिएको अवस्था छ। किन भन्दा सरकारले एउटा विद्यालयका एउटा व्यक्तिलाई कम्तीमा पनि मन्थली हिसाब गर्दा 15,000 बराबरको त्यो खर्च गरेको रहेछ, तर त्यो अनुसार हामीले विद्यार्थीहरू पनि नपाएको अवस्था छ। अब अलिअलि हुने मान्छेहरू ठ्याक्कै बोर्डिङमा पढाउने र नहुने त्यहाँ पढ्ने, नहुने पनि अब अहिलेका जुन शिक्षकहरू छन् आफ्नो कर्तव्यलाई पनि कति धेरै पालना नगरेको अवस्था हामीले भेटेका थियौँ पहिला भने। अहिले केही सुधार भएर गएको छ। अहिले पनि अब यो प्रत्यक्ष जनता अब यो शिक्षा पनि अन्त जाने त ठाउँ छैन, सबै पालिकामा आएको छ। त्यो हिसाबले पनि पालिकासँग हरेक कुराहरू जोडिने। अब पहिला जिल्लामा जानु पर्ने थियो, अरू निकायमा जानु पर्ने थियो भने अहिले अब त्यो पालिकामै छ। शिक्षा को सबै अफिसहरू सबै त्यहाँ पालिकाबाट हुने भएर पनि अहिले यसलाई गुणस्तर र अलिकति परिचालनमा अहिले व्यवस्था राम्रो भएको अवस्था हामी देखेका छौँ। अब तपाईको गाउँपालिका भित्र अध्यक्षज्यू जस्तो सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ के छ? सामुदायिक विद्यालयको गुणस्तरीयतालाई अझै मजबुत बनाउनको लागि र सामुदायिक विद्यालयप्रति अभिभावक विद्यार्थीहरूको आकर्षणलाई बढाउनको लागि हामीले यो गरेका छौँ भन्ने तपाईँले त्यस्तो के गर्नुभएको छ? जस्तो कतिपय गाउँपालिकामा जस्तो दिवा खाजाका व्यवस्थादेखि अन्य विभिन्न कार्यक्रमहरू पनि ल्याएको अवस्था चाहिँ छ। तपाईँको पालिकाभित्र के छ त्यस्तो भन्नुहोस् त? सामुदायिक विद्यालय मैले अघि पनि भने गरिब अलिकति निम्न वर्गको दलित विद्यार्थीहरूलाई हामीले कुनै पनि हामी शुल्क लिएका छैनौँ। अब अहिले सबै भर्ना हुँदा शुल्क लिने त्यो पनि छैन। अहिले स्कुल अहिले हामीले 5 क्लाससम्मको लागि किताबहरू दिएका छौँ। अब त्यस्तो विद्यालयहरू छन् कि जहाँ खाजा खान नसक्ने त्यस्तो विद्यालयलाई पनि हामीले त्यो दलितका विद्यार्थीहरू निम्न वर्गका विद्यार्थीहरूलाई खाजाको व्यवस्था गरिरहेका छौँ। सबै स्कुललाई त गरेका छैनौँ, केही त्यस्ता स्कुलहरू त्यस्ता स्कुल कि कोही सबै विद्यार्थी नै दलितका विद्यार्थी निम्न वर्गका विद्यार्थीमाथि पढ्ने स्कुल पनि छन्। त्यसलाई हामीले खाजाको व्यवस्था के भन्छ ड्रेसको व्यवस्था किताब कपीको व्यवस्था सबै गरेका छौँ र कतिपय स्कुलमा गरेका छैनौँ, त्यहाँ आफै पनि सक्षम भएका पनि विद्यार्थीहरू छन्। त्यसरी नै हामीले अहिले प्रचार गरेका छौँ। हजुर, अब कतिपय सामुदायिक विद्यालयहरूमा व्यवस्थापन समिति अनि अभिभावक विद्यार्थीहरू शिक्षकहरू बीचको तालमेल नभएका अवस्थाहरू पनि हुन्छन्। कतिपय ठाउँमा त व्यवस्थापन समिति गठन गर्न पनि राजनीतिक भागबण्डका कुराहरू पनि हुने गर्छन्। यो जलजला गाउँपालिकाका सामुदायिक विद्यालयहरू भित्रको अवस्था चाहिँ के छ? यी शिक्षक अभिभावक विद्यार्थी व्यवस्थापन समिति यो बीचको तालमेलको अवस्था चाहिँ के छ? यसको कारणले सामुदायिक विद्यालयहरूको गुणस्तरीयता कम हुँदै गएको अवस्था पनि देखिन्छ कतिपय ठाउँमा। यसको अवस्था चाहिँ के छ पालिकाभित्र? यो त एकदमै जटिल कुरा, हजुरले यो राम्रो कुरा पनि ल्याउनु भयो। यो खास गरी यो धेरै ठाउँमा यस्तोहरू भएको छ। अब यो व्यवस्थापन समिति गठन गर्दा विवाद हुने, पार्टीगत हिसाबले लाग्न खोज्ने, अब शिक्षकमा भर्ना हुँदा शिक्षक सरुवा गर्दा त्यो आफ्नो पार्टीको लाने, आफ्नो पार्टीलाई राख्ने भन्ने यी कुराहरू धेरै ठाउँमा आउने है। कतिपय ठाउँमा विवाद भएर यो समय अवधि पुगिसक्यो तर त्यो गठन हुन सकेको छैन। यस्तो हिसाबले पनि हामीले के गरेका छौँ भन्दा जुन स्थानीय सरकार सञ्चालनले दिएको जुन 22वटा कानुन बनाउने जुन कार्यविधि छ त्यो कार्यविधिमा हाम्रो शिक्षा ऐन पनि हामीले पास गरेका छौँ। त्यसमा पनि हामीले राखेका छौँ। स्थानीय सरकारले त्यो
इच्छा के अरे शिक्षा ऐन जुन पढ्दै र सँगसँग नजुझ्ने गरी बनाउन मिल्ने जुन 22वटा कानुन छन् ती कानुनमा त्यो हाम्रो शिक्षा ऐन पनि बनाएका छौँ पालिकाको। त्यो अनुसारले पनि हाम्रो त्यस्तो विवाद भएको पालिकाले नै त्यहाँ गएर त्यो व्यवस्थापन समितिहरू गठन गर्ने भनेर पनि त्यो गरेका छौँ। तर पनि अहिलेसम्म त्यस्तो अवस्था त आएको छैन। अब ढिलो चाँडो अलिकति झै झगडा हुने ढिलो गरेर पनि विवाद भएर पनि त्यसलाई के अरे सोलुसनमा आएको अवस्था त छ। तर यस्ता कुराहरू धेरै छन्। अब टिचरकै भर्ना सरुवा गर्नु पर्यो, हरेक कुराहरू त्यहाँ योजनाका कुराहरू छन्, यस्ता विवाद यस्ता समस्याहरू आएका छन्। त्यो भएर पनि मैले के भन्छु भन्दा यस्ता कुराहरू विशेष गरी यो व्यवस्थापन समिति नै नभएर त त्यो स्कुल चलाउन गाह्रो पनि हुन्छ। हरेक कुराहरू अब त्यो शिक्षकले माथि चलाउन अप्ठ्यारो छ र अब त्यो व्यवस्थापन समितिलाई नै सबै जिम्मा नदिने गरी अब अहिले त के छ भन्दा त्यहाँ व्यवस्थापन समितिमा पनि एउटा गाउँपालिकाले मनोनित गर्ने भन्ने पनि छ होइन अहिलेको जुन शिक्षा ऐनमा। त्यो अनुसारले पनि अहिले हामीले त्यसरी गरेका छौँ। अब त्यस्तो अवस्था त छैन र कतिपय ठाउँमा अहिलेसम्म 2-4 ठाउँमा अब त्यो व्यवस्थापन समिति नै गठन नगर्ने, आफ्नो अनुकूल गर्ने नगर्ने त्यो पनि भएको छ। र अहिले पहिला भएको थियो र अहिले हामी जुन जनप्रतिनिधि भएर आइसकेपछि सबै ठाउँमा अलिकति हाम्रो जुन शिक्षा ऐन हामीले जुन पालिकाले बनाएका छौँ जग्गा गाउँपालिकाको ऐन त्यो अनुसार हामीले व्यवस्थापन गरेका छौँ र हाम्रो त्यहाँका शिक्षकलाई त्यहाँका लगायत त्यहाँका के भन्छ व्यवस्थापन समिति र आम अभिभावकहरूलाई त्यो अनुसारले तपाईँहरू गर्नुहोस् भनेका छौँ। हामी त्यसै अहिले गरेको अवस्था छ। हजुर, अब अध्यक्ष कोभिडको बारेमा कुराकानी गरौँ। यो महामारी जुन विश्वभरि नै निम्तिएको महामारी छ यसले जलजला गाउँपालिकालाई पनि छोयो, सबैलाई छोयो। नेपाल विश्वमा सबै ठाउँमा यसको महामारी फैलियो। यो महामारीको समयमा अलि हुनेहरू खानेहरू जो ठुलाबडाहरू धनाढ्य परिवारमा जन्मिएका हुँ भन्नेहरूलाई ल्यापटपबाट पढिरहेका छन्, वाइफाईबाट युट्युबबाट पढिरहेका छन्। जो गरिब विपन्न असहाय अपाङ्गता त्यस्तो निम्न आय स्रोत भएका परिवारका विद्यार्थीहरू अहिले पनि घरमा छन्, उनीहरू गुच्चा खेलिरहेका छन्, बसिरहेका छन्, उनीहरूसँग राम्रो मोबाइल छैन, ल्यापटप छैन, उनीहरूले शिक्षा पाउनबाट वञ्चित पनि भइरहेका छन् अनलाइन क्लासहरूबाट। जलजला गाउँपालिकाभित्र यी र यस्ता विद्यार्थीहरूको लागि तपाईँहरूले के गरिरहनु भएको छ? होइन यो एकदमै जटिल कुरा हो। यो मैले अघि पनि हजुरलाई भनेको थिएँ हामी केही समयमा हामी यो स्कुल सुचारू गर्छौँ भनेर। अब किन भन्दा बजार एरियामा अलिकति समस्या हो, गाउँ गाउँमा त्यस्तो बाहिरबाट आउने मान्छे पनि छैन, त्यो विद्यार्थीहरू केही पढ्ने हो, सीमित विद्यार्थी पनि छन्। त्यो हिसाबले पनि अब यो सम्भव पनि छैन। अब त्यो सरकारी लेभलमा त झन् सम्भवै छैन। अब यो अङ्ग्रेजी बोर्डिङहरू अब अङ्ग्रेजी लेभलका के भन्छ प्राइभेट बोर्डिङहरूमा यो अहिले गरेका छन् होइन। यो हो यसले गर्दा कतिपय के छ भन्दा अहिले त लामो झन्डै 4 महिनामा अलि बढी हुन लागिसक्यो। विद्यार्थीहरूले पढ्ने के अरे जानेको कुराहरू पनि भुल्ने अवस्था आइसक्यो, टिचरहरूले पढाउन पनि भुल्ने अवस्था आइसकेको छ। अब कतिपय टिचरहरू के छ भन्दा पुरानो पहिलाकै जमानाका हुनुहुन्छ, उहाँहरूको अब त्यो अवधि पनि पोको छैन। अब त्यो उहाँहरूलाई अब धेरै कुराहरू सबै कुराहरू ज्ञान पनि नहोला पनि भन्न सकिन्न, होला पनि भन्न सकिन्न। यही कुराहरूले विद्यार्थी पनि भुल्ने, शिक्षक पनि भुल्ने पनि अवस्था आउन सक्छ। त्यही भएर पनि हाम्रो के सल्लाह भएको छ भन्दा अब सरकारले पनि कता कता तयारी गरेको छ भन्ने कुरा पनि आएको छ। सरकारले नगर्दै गर्दा पनि हामीसँग पनि केही हामीले गर्न सक्ने कुराहरू र गर्न मिल्ने कामहरू हामी त्यस्तो अप्ठ्यारो नपरिकन कोही अलिकति त्यसलाई विद्यार्थीहरूलाई पनि अलिकति डिस्टेन्समा राखेर अब यो सुरुवात गर्ने कि भनेर भनेका छौँ। यसले गर्दा धेरै समस्या आएको छ। अब त्यो सक्दै सकिँदैन। अब निम्न वर्गका अब एकदम पिछडिएका बालबालिकाहरूलाई त एकदम अप्ठ्यारो अवस्था छ। न त्यो सामुदायिक सरकारी विद्यालयले न त्यो अनलाइन सिस्टम चलाउन सक्ने अवस्था छ, न त्यो चलाउन मिल्छ। त्यही भएर पनि हामीले विद्यालय सुचारू गर्नुपर्छ। त्यो भएर पनि अब यो बर्खाको समय छ, बर्खापछि केही न केही यो बर्खाको 15 पछि 20 पछि अब त्यो सुरुवात गर्ने कि भनेर हामी त्यतातिर लागेका छौँ। अब बजार एरियामा अलिकति समस्या हो, किन भन्दा मान्छेको आवत जावत बढी हुन्छ। त्यो हिसाबले पनि अहिले छुवाछुत भएर पनि त्यस्तो सङ्क्रमण बढ्न सक्छ भन्ने कुरा हो। त्यसलाई पनि हामी मध्यनजर राखेर अब त्यो अलिकति प्राइभेट स्कुलहरूले पनि त्यसलाई पनि ख्याल गरेर त्यो पनि गर्न सक्छन्। त्यसलाई पनि हामी के गर्छौँ र अहिलेको परिस्थिति एकदम अप्ठ्यारो छ। अब लामो समय भइसक्यो यो बन्दले गर्दाखेरि अब विद्यार्थीहरूले भुल्ने अवस्था पनि भइसक्यो। त्यो भएर पनि हामीले गाउँमा यो क्लास सुरु गर्ने, स्कुल सुरु गर्ने भन्ने हामी त्यहाँ पुगेका छौँ अहिले। हजुर, अब तपाईँलाई जानकारी गराउँ। जस्तो हुन त राज्यले नै यो विभेदकारी नीति ल्याएको हो कि जस्तो देखिन्छ। हुन त निजी विद्यालयहरूको विरोध गर्न चाहिँ खोजेको होइन। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, एनसी नेपाल, पर्वतले पनि यी आवाजहरू उठाइरहेको छ र नेपालले पनि उठाइरहेको छ। शिक्षासँग सरोकार राख्ने विषयहरूलाई विभिन्न संस्थाहरूले आवाज उठाइरहेका छन्। अब जलजला गाउँपालिकाभित्र निजी विद्यालयहरूको अवस्था र सामुदायिक विद्यालयहरूको अवस्था, निजी विद्यालयलाई हेर्ने अभिभावक विद्यार्थीहरूको दृष्टिकोण र सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण, अहिले पनि निजी विद्यालयहरू कतिपय ठाउँमा अनलाइनबाट पढाइरहेको अवस्था, सामुदायिक विद्यालयहरू
अस्पतालको रूपमा राखिएको अवस्था पनि छ, क्वारेन्टाइन बनाएर। यो कतिको विभेद पाउनु भएको छ त्यहाँ पालिकाभित्र? तपाईँ त्यहाँको सरकार प्रमुख, तपाईँ त्यहाँको प्रधानमन्त्री पनि हुनुहुन्छ, जो स्थानीय तह 3 तहको सरकार अन्तर्गत स्थानीय तहमा तपाईँ हुनुहुन्छ। कतिको फरक पाउनु भएको छ दृष्टिकोण? अनि बसाइ सरेर बजारतिर जाने, बोर्डिङ पढाउनुपर्छ भन्ने, गाउँ बस्नु हुँदैन भन्ने, श्रीमान विदेश गएपछि केटाकेटीहरू बोकेर बोर्डिङ पढाउनको लागि नै बजार जाने यो चलन जलजला गाउँपालिकाभित्रको अवस्था के छ अध्यक्ष? अब यो कुरा त हो। अब के छ भन्दा अहिले जुन विश्व नै एकदमै भयानकमा एकदम गुजिरहेको अवस्थामा यो महामारी जुन कोभिड-19 यो भाइरसले तसनसै बनाएको छ। अब यो अवस्थामा अहिले अब जिल्लामा विदेशबाट आउने, विशेष गरी अब यो राज्यले नजाने कुरा, पहिले यस्तो यो अलिकति विचार पुऱ्याएर गर्थ्यो भने यो अहिलेको अवस्थामा आउने पनि थिएन होइन। किन भन्दा यो त एकदम सरुवा रोग त हो होइन। अब तपाईँलाई लाग्यो भने मलाई सर्ने, मलाई लाग्यो भने तपाईँसँग गयो भने तपाईँलाई सर्ने यस्तै रोग हो। र यो इन्डियाबाट अब नेपालमा अब छिरेकै इन्डियाबाट हो सुरुबाट। पहिला त एकजना अब बाहिरबाट आउने चाइनाबाट आएकोलाई सराएको थियो, त्यो त्यतिखेर उठाएको थियो र इन्टरनेसनल एयरपोर्ट बन्द गरियो होइन, फ्लाइटहरू बन्द गरियो र इन्डियाबाट पनि नाका बन्द गरेर नेपालमा सुचारू नेपाल चलाउन सक्थ्यो। तर यो राज्यले पनि अब कता कता अब यो जानेन, पुगेन, नभए पनि अहिले अब त्यो अवस्था छ र अझै पनि मान्छे भन्न सकिन्न। अब WHO ले भनिरहेको छ अझ पनि यो ठुलो महामारी आउन सक्छ भनेको छ। यसलाई त्यो हिसाबले पनि अब यसलाई हामी सतर्कता त रहन पर्छ। तर अब यो क्वारेन्टाइनका कुराहरू के छ भन्दा अब आइसकेपछि के गर्ने त? अब मान्छेहरू त सबै अब यो घरमै एकजना कोही आयो भने पनि हामीलाई पनि डर लाग्छ नि। मेरो कोही मान्छे विदेशबाट आयो भने त्योसँग हामी छोइन होइन, आफ्नो ज्यानको त माया लाग्छ नि त। त्यो हिसाबले पनि त्यो अब जिल्लामा कति ठेक्न सकिन्छ? जिल्लाको सदरमुकामको एउटा हाम्रो गाउँपालिकाको सदरमुकाम अहिले कुचो नगरपालिका नै हो। त्यो हिसाबले पनि त्यहाँ राखेर लाने गरेको छौँ। र अहिले मैले देखे अनुसार खासै यो जुन कोरोना जुन भाइरस जुन नेपालमा अहिले लागेर अहिले निको भएर पनि गएको छ र लाग्ने क्रम पनि पोजिटिभ हुने पनि क्रम पनि बढेको अब भइरहेको छ। यो हिसाबले पनि त्यति ठुलो एकदमै जटिल मैले देखिनँ होइन। त्यो भएर पनि अब सतर्कता रहनु पर्यो। तर पनि अब हामीले गर्ने त के त? अब त्यस्तो अब होटलहरूमा कुचोमा राखियो, अब हाम्रो जलजला पालिका हो, त्यस्तो ठुलो त्यहाँ व्यवस्थापन गर्ने ठाउँ पनि छैन। अब क्वारेन्टाइन हामीले एउटा स्कुलमा राखेको हो तल होइन, त्यसलाई पनि अब त्यसमा पनि धेरै मान्छे छैन, अब 5-7 जना छ। अब यो आउने क्रमहरू हामीले अब यो स्कुल चलाउनु पर्यो भने त्यसलाई पनि हामीले हटाएर बरु चाहिँ अरू कतै व्यवस्था गरेर 10-15 बेडको बनाएर त्यसलाई पनि हामी अब सञ्चालन गर्छौँ। र अब यो प्राइभेट र सरकारी कुरामा फरक छ। मैले भनिहालेँ नि, हामीले राज्यले एउटा विद्यार्थीलाई 15,000 बराबरको सुविधा सबै गर्दाखेरि 15,000 दिएको छ भने त्यहाँ गुणस्तर छैन। अब एउटा शिक्षकले तपाईँको प्राइभेट स्कुलमा गएर पढाउँदा 10,000-15,000मा पढाउँछ। हाम्रो सामुदायिक स्कुलमा तपाईँको 25,000-30,000 नर्मल्ली 25,000 तलब छ। त्यसरी पढाउन पनि त्यहाँ गुणस्तर छैन भनेपछि यो कमजोरी छ। यसलाई पहिलाको विगतको कमजोरी भन्दा अहिलेको जुन यो संहिता आइसकेपछि जुन 3 तहको सरकार भन्यो, विशेष गरी स्थानीय सरकारले यसलाई एकदमै परिमार्जन गरेर लगेको अवस्था छ। धेरै गुणस्तर बढेको अवस्था छ र अझै पनि अब मैले भनिहालेँ अघि, अब केही समस्याहरू छन्, गाउँका कुराहरू, अब विद्यार्थीका कुराहरू, सबै कुराहरू छन्। अब राज्यले नै यसलाई डरबन्दी फुलफिल गरेर नयाँ जेनेरेसन, नयाँ टेक्नोलोजी हिसाबले अब आउने टिचरहरू पनि त्यो हिसाबले मोबिलाइज गर्न पर्छ अहिले राज्यले होइन। अब यो त्यो भयो भने केही अब सुधार भएको छ, अझ अगाडि बढ्ला। र अब सामुदायिक र सरकारीमा त प्राइभेटमा त फरक त छ। अब उनीहरूले त्यो अनुसारले गरेका छ, हाम्रो त्यो अनुसारले गर्दैनन्। अब त्यो मैले अघि पनि भनिसकेँ, अब व्यवस्थापन समिति प्रका कुराहरू त्यहाँ कतिपय अब त्यो राजनीतिक हिसाबले गर्दा पनि त्यहाँ मिल्दैन। प्राइभेटमा त्यस्तो हो, त्यसरी पनि जाँदैन। अब यहाँ राजनीति गरिदिन्छन्, त्यो भएर पनि विद्यालयहरू त्यति राम्रो भएको छैन। तैपनि अब हाम्रो विगतको हिसाबले अहिले अब जुन हाम्रो जलजला गाउँपालिकाका 47वटा के अरे सामुदायिक विद्यालय छन्, झन्डै 7वटा तपाईँको यो के अरे प्राइभेट स्कुलहरू छन्। त्यो हिसाबले अहिले एकदमै विगतको हिसाबमा अहिले धेरै गुणा तपाईँको 30% भन्दा बढी त्यसरी अलिक राम्रो भएको छ। अब हामीले सबै कुराहरू स्वास्थ्यमा, शिक्षामा हामीले गरेका छौँ। नेपाल सरकारले पनि शिक्षालाई पहिलामा राखेको छ भने हामी गाउँपालिकाले पनि शिक्षा सबभन्दा अगाडिको एउटा विकासको एउटा लहर हो भनेर हामीले त्यसलाई अगाडि बढाएको छौँ। यहीँनिर जोडाउँ तपाईँलाई, जस्तो तपाईँहरूलाई कतिपय आरोप के छ भने, जस्तो नगर शिक्षा अधिकृतज्यूहरूसँग बहस गर्दा
शिक्षकका विभिन्न शिक्षक सङ्गठनका साथीहरूसँग बहस गर्दा नेताजीहरूले डाँडोमा 2टा घर छन् भने घुमाइफिराइ त्यहाँ मोटर बाटो पुर्याउनै पर्ने, तर शिक्षालाई पर्याप्त बजेट विनियोजन गर्नु भएन, किनभने शिक्षामा तत्काल देखिने कुरा पनि भएन। यसो गाउँमा बाटो पुर्याएपछि तत्काल भोट आउने कुरो स्थिति पनि रह्यो 2-4 वर्षपछिको फेरि अर्को चुनावमा भन्ने आरोप पनि छ। त्यस्तो हुन्छ र अध्यक्ष? अब त्यो कुराहरू उहाँलाई कसलाई लाग्यो त्यो अनुसारले आफ्नो तरिकाले भन्नुभयो होला होइन। त्यस्तो त अब हामी जनप्रतिनिधि सबै त्यस्ता पनि नहोला भन्नु पनि छैन, त्यो होला नि, तर हाम्रो हिसाबले हामीले त्यसरी गरेको पनि छैन, गर्न पनि हुँदैन। किन भन्दा आवश्यक के हो र कहाँ के हो होइन। बाटो लानु पनि आवश्यक हो, त्यो पनि एउटा विकासको एउटा एकदम पहिलो कुरा त्यो पनि छ। किन भन्दा गाउँ गाउँ अहिले तपाईँको कच्ची बाटो छन्, अहिले जाने अवस्था छैन। अब पक्की बाटो भएका ती भत्किन्थेन होला, बिग्रिन्थेन होला। अब अहिले अब हाम्रो 9वटै वार्डमा पुग्ने अवस्था छैन, सबै भत्किएको छ। अब डोजर लगाएर फाल्यो, फेरि पहिरो आउँछ, त्यस्तो अवस्था छ। त्यो पनि आवश्यक हो। र सबभन्दा त शिक्षा नै हो नि आवश्यक। शिक्षालाई नै हामीले पहिलो प्राथमिकता राखेका छौँ। हामीले शिक्षाको लागि सुरुवातबाटै हामीले स्कुलमा निःशुल्क विद्यालयमा किताबहरू अहिले 5 क्लाससम्म दिने गरेका छौँ। अब अर्को वर्ष 6-7 गरेर हामी 10 क्लाससम्म विद्यार्थीहरूलाई के अरे किताबहरू हामी त्यतिकै दिन्छौँ। र अब त्यो निम्न वर्गका हाम्रा दलितका विद्यार्थी, हाम्रा के अरे निम्न वर्गका केही नहुने विद्यार्थीलाई हामीले ड्रेसबाट लिएर कपी किताब सबै त्यहाँ खाजाको व्यवस्थासम्म गरेका छौँ। र स्कुलमा तपाईँको के चाहिन्छ त्यहाँ, अब कम्प्युटर चाहिन्छ कि त्यहाँ वाइफाई चाहिन्छ कि त्यहाँ तपाईँको स्कुलको पूर्वाधारका कुराहरू के चाहिन्छन्। अब अहिले पूर्वाधार पनि पर्याप्त सबै स्कुलमा अहिले हाम्रो कार्यकालपछि, मेरो कार्यकालमा पनि तपाईँको झन्डै हामीले 25-30वटा स्कुल त बनाइसक्यौँ। फेरि पनि अहिले बन्ने चरणमा छन्, जीर्ण भएका छन्। भूकम्पले पनि कतिपय गाउँमा बिगारेको छ। त्यो हिसाबले पनि सबै कुरा पुगेको छ, सबै कुरा पुगेको छ। तर मैले भनिहालेँ नि, तपाईँको 15,000मा टिचरले पढाउँछ त्यति राम्रो, त्यहाँ विद्यालयमा त्यहाँ गएर पढाउँछ। भइ नभए तपाईँको अघि भन्नुभयो उहाँ विदेशमा पुरा गएको छ, यहाँ बच्चा बच्ची लिएर बजारमा गएर पढाउँछ। त्यो छ भनेपछि त्यो गुणस्तर त, त्यो कर्तव्य त त्यहाँको अभिभावकको, त्यहाँको व्यवस्थापन समितिको, त्यहाँको प्रह लगायत टिचरको हो नि त होइन। त्यो त उहाँहरूले गर्न सक्नु पर्यो। हामीलाई यो कारणले हामीले गर्न सकिएन, यो कारणले हामीले गर्न पर्छ, तपाईँले यो कारणले यो तपाईँहरूले पुऱ्याइदिनु पर्यो भनेर हामीलाई गाउँपालिकामा भन्नु पर्यो नि होइन। त्यो अवस्था उहाँहरूले सिर्जना गर्नु पर्यो, त्यो अवस्था हामीले त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो गरेका छौँ, फेरि गरेका उहाँहरूले मागेका कुराहरू हामीले गरेका छौँ। शिक्षालाई अहिले पनि तपाईँको हाम्रो यो आर्थिक वर्षको 2 महिना पहिला तपाईँको सबै विद्यालयलाई के अरे महाविद्यालय, निमाविद्यालय, प्राविद्यालय सबै कम्प्युटरहरू हरेक कुराहरू त्यहाँका ती के भन्छ तीहरू झन्डै 38-40 लाख रुपियाँ त हामीले दियौँ नि त। यस्ता कार्यक्रमहरू निरन्तर तपाईँको अब साउनबाट सुरु हुन्छ, विद्यालयहरू बनेका छन्, सबै कुराहरू कुनै पनि अप्ठ्यारो छैन। तर के छ भन्दा अहिले हामीले देखेका छौँ हरेक सामुदायिक के अरे सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कम छ, हरेक कुराको मापदण्ड पुगेको छैन। तर विगतमा भन्दा जब जनपञ्जी भएर हामी आइसकेपछि, तर त्यो म अघि पनि भने नि, त्यो बच्चा लिएर विदेशमा आफ्नो श्रीमान विदेशमा गएको छ, त्यो बच्चा लिएर जुन बजारमा गएर पढाउने परम्परा छ त्यसलाई तोड्न पर्छ भनेर हामी त्यसमा लागेका छौँ। र अहिले कतिपयको मान्छे त्यो फर्किएर गाउँ गएको अवस्था पनि छ होइन। र अहिलेको जुन यो महामारीले गर्दा पनि अहिले बस्न पनि अलि अप्ठ्यारो छ। गाउँमा आफ्नो खेती किसान गरेर पनि खान पनि मिल्ने र आफ्नो बच्चाहरूलाई त्यहाँ पढाउनको लागि पनि सहज हुने होइन। त्यो त पढाउनु पर्यो नि। विद्यार्थी त त्यो सानोमा अलिकति टिचरले राम्रो गर्यो भने त त्यही पनि पढ्छ नि त। बोर्डिङमा बढी पढ्ने, यहाँ नपढ्ने होइन नि त। त्यो अभिभावकको पनि कर्तव्य हो कि आफ्नो बच्चाहरूलाई ख्याल गर्नु पर्यो, पर्यो कस्तो पढेको छ, मास्टरले कसरी पढाएको छ, ती कुराहरू अभिभावकको कर्तव्य हो। बोर्डिङमा गएपछि आफ्नो बच्चाहरूलाई लगेर 1 बजे हुन्छ कि खाजाको टाइममा गएर कसरी हुन्छ टिफिन लगेर जाने, सरकारी स्कुलमा व्यवस्था नगर्ने, यो पनि कमजोरी छ नि त यो के अरे अभिभावकको। यो हिसाबले पनि अहिले सरकारी अगाडि बढाउन स्तर बढाउनको लागि कर्तव्य हो जनप्रतिनिधि होइन। विशेष गरी त्यहाँको अभिभावक, त्यहाँको टिचर, त्यहाँको व्यवस्थापन समिति सबैको हो। र त्यसमा चाहिने कुराहरू के छ, त्यसमा चिने कुराहरू सबै गर्ने कुराहरू हामी जनप्रतिनिधि फेरि पनि गर्छौँ, निरन्तर गरिरहेछौँ। हजुर, अब तपाईँ अहिले आफ्नै व्यक्तिगत खर्चमा राहत वितरण पनि गरिरहनु भएको छ पालिकाभित्रका जनताहरूलाई, जो गरिब त्यस्ता विपन्न समुदायका जनताहरूलाई राहत वितरणको लागि पुगिरहनु भएको छ। पुगिरहँदा ती समुदायहरूमा यो महामारी पछाडि स्कुल छोडेर बम्बई जाने, मद्रास जाने, कतार जाने, मलेसिया जाने त्यस्तो अवस्था चाहिँ गरिबीको कारणले गर्दा विद्यालय नै छोडेर बाहिर कमाउन जाने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? यो समस्या आउँछ जस्तो लागेको छ कि छैन? यहाँले कतिको पाउनु भएको छ?
होइन यस्तो छ। अब यो परिस्थिति यो समस्या थियो, विगतमा थियो, भइरहेको हामीले देखेका थियौँ। अब अहिले त्यहाँ गएर पनि मान्छेहरू त्यहाँ जागिर नपाएर कम्पनी बन्द भएर सबै फिर्ता आएको अवस्था छ। अहिले झन्डै झन्डै हाम्रो जलजला गाउँपालिकामा हाम्रो 1200 जना हाम्रो विदेशमा भएको हामीले जुन एउटा डाटा सङ्कलन गरेका थियौँ बाहिर, होइन इन्डिया बाहेक अरू मुलुकमा, त्यसमा 600 जना आउने भनेर जुन हामीले डाटा एउटा कलेक्सन गरेका थियौँ र 600 होइन अहिले 200 जना अहिले यो लकडाउन पछि पहिला 50 जना जति आउनुभयो, अहिले तत्कालै 200 जनाको हाराहारीमा अहिले बाहिरबाट आएको हामीसँग तथ्याङ्क छ होइन। अब आउने पनि काठमाडौँतिर कोही कता गरेर 200 जना आएको अवस्था छ र अब विदेशमा गएर गर्ने अवस्था छैन। अब के हो भन्दा अब हामीले सकी नसकी हामी कुन सरकारले के गर्न सक्छौँ होइन। विशेष गरी अब स्थानीय सरकार बलियो नभइकन अरू सरकार बलियो हुँदैन। प्रत्यक्ष जनतासँग एकदमै दिन रात हरेक बखत ठोकिने सरकार यही हो, जनता जाने पनि यही हो, अन्त जाने ठाउँ पनि छैन। र यो सरकार बलियो गराउनलाई माथिको सरकारहरूले यसलाई पर्याप्त त्यो अनुसार एउटा मोबिलाइज गर्नुपर्छ। र यो हिसाबले अब हामीले के गर्नुपर्छ भन्दा हरेक जनतालाई सानो होस् या ठुलो होस् सके एकदम ठुल्ठुला यहाँ उद्योग कल कारखाना नभए पनि सानो आय आर्जनका कार्यक्रम दिनुपर्छ। र हामी राहत मान्न पुग्यौँ धेरै ठाउँमा, धेरै अब गुनासा छन्, धेरै चाहना छन्, धेरै आकाङ्क्षा छन्। जनताका स्वाभाविक हो, किन भन्दा आजभन्दा भोलिभन्दा पर्सि सबैका आकाङ्क्षा चाहना आवश्यकता बढ्ने हो, घट्ने होइन, बढ्दै जाने हो। र त्यो बढ्ने क्रममा अहिले जुन सरकारले जुन अब केन्द्रीय सरकारले गर्नुपर्ने कर्तव्य हो त्यो नगरेको पाएको छौँ हामीले र जनतालाई पनि त्यो महसुस भएको छ। अबको हिसाबले स्थानीय सरकार बलियो गराउनलाई पर्याप्त सबै माथि सङ्घ सरकार र प्रदेश सरकारले त नीति कार्यक्रम यिनीहरू त तय गर्ने, यिनीहरूलाई कानुन बनाउने हो माथिको सरकारले। माथिको सरकारले बजेट त्यहाँ राखेर आफ्ना कार्यकर्तालाई बाँड्ने होइन, प्रत्यक्ष जनतालाई दिनुपर्छ। स्थानीय सरकारलाई बजेट दिनुपर्छ र स्थानीय सरकारका कहाँ के समस्या हुन् त्यो स्थानीय सरकारले गर्न पाउँछ, जनताका कामहरू गर्नु। अहिले हाम्रा चाहना, जनताका चाहना, हाम्रा आकाङ्क्षा, जनताका आकाङ्क्षा धेरै छन् अहिले के अरे स्थानीय जुन निकायमा वडामा, तर त्यो गर्ने अवस्था छैन। बजेट बढेर आउला भन्दा घटेर आएको छ बजेट। अब अहिलेको परिस्थितिमा त बढेर आउने त थिएन होला, तर पनि घट्नु हुने थिएन होइन। सबैलाई समान हुनु पर्थ्यो। जुन के भन्छ भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, आय स्रोतको हिसाबले त्यो हिसाबले बजेट बाँडिन्छ नि त। तर हाम्रो सबै कुरा भूगोल पनि ठुलो छ, जनसङ्ख्या पनि धेरै छ पालिकामा, आम्दानी आय स्रोत आन्तरिक स्रोत पनि बढी छ। त्यो हिसाबले गर्दा पनि हाम्रा बढी बजेट आउनु पर्थ्यो। बजेट एकदमै कम आएको छ, विगतमा भन्दा कम आएको छ। र अहिले पनि यो कोरोनाको जुन यो लकडाउनले गर्दा पनि बजेट अब आन्तरिक के भन्छ यो राजस्व पनि अब नेपाल सरकारले नउठाएर पनि होला र पनि अहिले झन्डै 4 करोड बजेट आएन। त्यो हिसाबले गर्दा पनि हामीले नयाँ कामहरू जनताका केही गर्ने अवस्था छैन। र पनि अब हामीले आय आर्जनलाई हामीले सिपमूलक कार्यक्रम, काम सिक्नको लागि हरेक कुराहरू यहाँ अब जलजला गाउँपालिका नेपाल पर्वतभरि यहाँका मान्छेहरू अब कतिपय तपाईँले हामीले देखेका छौँ नि त, देखेका छैन हामीले भोगेका छौँ। हरेक कुराहरू बाटो बनाउनु पर्यो इन्डियाको मान्छे आउँछ, तपाईँको कपाल काट्नु पर्यो भने इन्डियाको मान्छे आउँछ, गाडी बनाउनु पर्यो भने इन्डियाको मान्छे आउँछ। हरेक तपाईँले हेर्नुहोस् कुनै पनि कार्पेन्टर गर्नु पर्यो भने इन्डियाको मान्छे आउँछ, मान्छे आउँछ होइन। त्यसलाई के गर्नु पर्यो भन्दा आय आर्जनमा लगेर तिनीहरूलाई त्यो काम सिकाउनु पर्यो। त्यो हामी त्यसमा अहिले पुगेका छौँ। अब कल कारखानाको लागि पनि हामीले पर्याप्त हामीले के छ भन्दा त्यस्तो इच्छुक कोही कम्पनीहरू आउँछ भने हामीले त्यहाँ पूर्वाधार पुर्याइदिने, त्यहाँ हामीले मोटर बाटो लगिदिने, पानी बिजुली तपाईँको त्यो सुरुवात गर्नसम्म हामीले त्यसलाई ट्याक्स पनि नलिने, त्यो पनि हामीले अहिले के अरे गाउँ सभाले निर्णय पटक गर्दै आएको छ। त्यस्ता मान्छेहरू पनि आयो भने हामीले त्यसलाई पनि सहयोग गर्छौँ। र अबको जुन आधुनिकीकरण के छ भन्दा अब गर्नुपर्ने के छ भन्दा कृषि क्रान्ति र आय आर्जन रोजगारमूलक गर्नु छ, त्यसलाई हामीले फोकस गरेर अघि बढेका छौँ। अब जस्तो यहीँनिर मलाई के भनिदिनुहोस् न तपाईँले, जस्तो रोजगारीका कुराहरू आइरहँदा जलजला गाउँपालिकाभित्रका युवाहरू कतार, मलेसिया, दुबई, खाडी मुलुक अनि अमेरिका, जापान, कोरिया, अस्ट्रेलिया अनि गएको तथ्याङ्कहरू के छ? अब त्यहाँ कृषि पेसा अवलम्बन गरेर बसेको अवस्था चाहिँ के छ? धुम्रपान, मद्यपान, कुलतमा फसेर बेरोजगार भएर भौतारिएर हिँड्नेहरूको अवस्था चाहिँ के छ? जलजला गाउँपालिकाभित्रको युवाहरूको समस्या र अवस्था चाहिँ के छ अध्यक्ष? अब गाउँपालिकाभित्र मैले अघि पनि भनिसकेँ, अब मान्छेहरू बाध्य भएर विदेशी जाए है। अब यहाँ केही छैन, केही गर्ने छैन, केही गर्न सकिँदैन, हामीले केही चाहेर पनि गर्न सकेका छैन। मैले अघि पनि भनिसकेँ होइन। यो 3 तहको सरकारमा सबैभन्दा बलियो सरकार हुनुपर्छ स्थानीय सरकार। त्यो बलियो बनाउनलाई के हो भन्दा पर्याप्त तपाईँको माथिबाट बजेट दिनु पर्यो।
होइन यत्रो तपाईँको राज्यले ट्याक्स बढाएको छ, हरेक कुरा गरेको छ, यत्रो हामीसँग ट्याक्स तपाईँ हाम्रो उठाएको छ नि, तर माथि राखिदिन्छ बजेट, यहाँ पठाउनु पर्यो। यहाँको समस्या त कमसेकम समाधान त गर्न सक्छ नि। तपाईँको 9% बजेट अहिले स्थानीय सरकारहरूमा पठायो होइन, सबै पैसा माथि चालु भनेर राख्छ, अरू के भनेर राख्छ, ठुल्ठुला योजना ठिक छ, ठुल्ठुला गौरवका योजनाहरू माथि हाल्नु, कमसेकम गाउँमा त अहिले समस्या छ नि त। पहिला जुन संहिता नआउँदै विगतका सरकारहरूले बनाए नि बाटो, त मोटर लगे, तपाईँको बिजुली लगे, खानेपानी लगे, सिँचाइ लगे, तर व्यवस्थापन त भएन नि। त्यसलाई त सुरुवात गरे, त्यसलाई व्यवस्थापन हुनु पर्यो। व्यवस्थापन भनेको बाटो तपाईँको पिच हुनु पर्यो, तपाईँको खानेपानी सफा हुनु पर्यो, त्यसलाई बनाउनु पर्यो, के अरे पानी सबै तपाईँको कच्ची बाटो, कच्ची पुला छन् त्यसलाई ढलान हुनु पर्यो, विद्यालयहरू कच्चा छन् त्यसलाई पक्की बनाउनु पर्यो, सबै कुराहरूको आवश्यक छ नि। तर त्यो आवश्यक हामीले त्यो आवश्यक परिपूर्ति गर्न सकेको छैन, किन भन्दा बजेट नभएर। र यो विदेशी कुरा त भनिसकेँ त मैले, यहाँ केही पनि पाइँदैन। केही नभएपछि मान्छे जाने के त, खान त पर्यो, हरेक कुराहरू महँगाइ बढेको छ, आज भन्दा भोलि भन्दा पछि तपाईँको आर्थिक वर्ष होइन, तपाईँको महिनामा पर्छ, एक वर्षमा पर्ने त स्वाभाविक कुरा छ, तर महिनामा तपाईँको पर्छ। यसमा कुनै निकायले हेर्दैन, काहीँ केही भन्नु, यस हिसाबले त प्रत्यक्ष को मर्छ, जनता मर्छ। अब जाने कहाँ त, अब यहाँ केही सबै छैन। तपाईँ हामी इन्डिया नर्मल्ली देशमा जाउँ न, हामी इन्डियाको साना परम्परामा पनि त्यहाँ कल कारखाना छन्, त्यहाँका मान्छेले रोजगार पाएका छन्। म पनि पुगेँ, विदेशमा गरेँ, ठाउँमा पुगेँ, त्यहाँ पनि देखेँ मैले। तपाईँको त्यहाँका मान्छेहरूले आफूले नभएर बाहिरबाट गएर गरेका छन्, तर हाम्रोमा त्यो वातावरण छैन। हामीले त कमसेकम यहीँ काम गर्दा हाम्रो यहाँ बाटो बनाउनु पर्यो भने 200 जना मान्छे चाहियो भने यहाँको मान्छे भोट त्यहाँ उता गएर मान्छे होइन। सबै कुरा के छ भन्दा यहाँका जनताहरूको पनि कमजोरी छ। उनीहरू बर्छ विदेशमा गएर 20,000 30,000मा भाडा मार्छ, तर यहाँ तपाईँको यहाँ काम गर्छ 20-30,000 कमाउने काम गर्दैन, उसलाई त्यहाँ अप्ठ्यारो लाग्छ, लाज लाग्छ, यस्ता कुराहरू पनि छन् होइन। यो त्यही भएर सबै कुराहरू सबैले यसलाई सुर दिएर जानुपर्ने जरुरी छ। र अबको काम भनेको विशेष गरी तिनीहरू युवाहरूलाई विदेश पलायनबाट रोक्नको लागि यहाँ कल कारखाना आवश्यक छ होइन। अब यो कल कारखाना पनि यहाँ आउँछ नि, नेपालमा किन आउँदैन, भएका कल कारखानाहरू बन्नु भएको छ। यो सरकारले ग्यारेन्टी लिनु पर्यो नि। सरकारले यहाँ कोही एउटा कुनै प्रोजेक्ट आएर के गर्यो भने यहाँका तुन्द्रे मुन्द्रे अरू कुकुरले यहाँ थर्काउँछन्, तिनीहरूलाई के गर्छ, काम गर्न दिँदैन, अरू हरेक कुरा देखिया छ नि। यसको बाटोमा सरकारले बनाउनु पर्यो, त्यो परिस्थिति आउनु भएन होइन। रोजगारीको सिर्जना गर्नलाई त्यो गर्नु पर्यो। मैले त तपाईँको जग्गाला गाउँपालिकामा अब 2-4वटा कामहरू यसलाई हामीले अगाडि बढाएका छौँ, अब गर्न सकिन्छ, कति सकिँदैन होइन। अब हाम्रोमा पर्यटनको लागि एकदमै धेरै सम्भावना भएको ठाउँ छ। तपाईँ हेर्नु भएको छ जलजलाका माथि डाँडामा तपाईँको यहाँ 4 नम्बर प्रदेशको सबै देखिने ठाउँ माथिको हम्पालबाट तपाईँको देखिन्छ। त्यहाँ एउटा तालै बनाएर हामीले नैनीताल जस्तो बनाउन सकिन्छ। प्लस चाहियो त्यसलाई के चाहियो, पैसा चाहियो, त्यसलाई बजेट चाहियो। बजेट अब छैन हामीसँग, बजेट त्यसलाई अरबौँ पैसा चाहिन्छ, अरबौँ भन्दा पनि 1 अरबभन्दा बढी पैसा चाहिन्छ त्यसलाई गर्ने के होइन। त्यसलाई दिनु पर्यो नि सरकारले। त्यस्तो ठाउँमा हाल्यो भने कमसेकम त्यसलाई एउटा विश्वले चिन्छ, त्यो त्यति राम्रो सुन्दर ठाउँ छ। नेपाल जलजलाको माथि होइन, पर्वतको माथि होइन, नेपालको माथि होइन, विश्वले चिन्छ। हामी गइयो कतिपय देशमा गइयो, कतिपय देशमा त्यहाँ बनाएको छ, कल्पनीय बनाएको छ, तर हाम्रो त नेचुरल हो नि त। यस्ता ठाउँहरू पछि परेका छन्। फलामे डाँडा छ, त्यस्तै तपाईँको हाम्रा विभिन्न ठाउँ छन्। अब हाम्रो आय आर्जन गर्नलाई सुन्तला, तपाईँको बाँसतर्क भने जम्मै सुन्तला फल्छ, त्यहाँको मान्छेहरू आत्मनिर्भर छन्, बनुका मान्छेहरू आत्मनिर्भर छन्, केही न केही छन्। तर बनु बाँसतर्क होइन यस्ता, तर अझ तल तपाईँको अब यो धेरै ठाउँमा अलिकति निम्न वर्गका छन् होइन। यसलाई पनि अब माथि लानलाई उकास्नको लागि हामीले आय आर्जन सानो भए पनि आय आर्जनका कार्यक्रम हामी ल्याउँछौँ। अब त्यसलाई हामी निरन्तरता दिन्छौँ, सुरुवात गर्छौँ। कति सकिन्छ त्यसलाई आत्मनिर्भरै बनाउला, कति सकिन्न त्यसलाई कमसेकम सिकाउने त्यो कार्यक्रम हामी ल्याउँदैछौँ। यसो गरियो भने कमसेकम अब त तपाईँको यो अहिलेको परिस्थितिले गर्दा विदेश जाने पनि मान्छेहरू एकदमै कम छ। अहिले तपाईँको विदेशबाट आएकाले विदेशबाट फोन गर्छ मलाई, ल हामी त फर्केर आउनु पर्यो, त्यहाँ अब तपाईँहरूले के गरिदिनुहुन्छ भन्छ है। अब अहिले के छ भन्दा प्रत्यक्ष मैले के भने भन्दा जनता अहिले स्थानीय सरकारले नै हो सबै गर्ने भन्छ। एउटा कालो भत्किए पनि त्यही माग्न आउँछ, एउटा कुलो भत्किए पनि त्यही माग्न आउँछ, पिँढी भत्किए पनि त्यही आउँछ, गोरु मरे पनि त्यही आउँछ, गाई मरे, हरेक कुरालाई आउँछ। आउनु पनि स्वाभाविक हो, राम्रो कुरा हो। हामीले अहिलेसम्म तपाईँको मैले भने तपाईँको 90 लाख रुपियाँ, अहिलेको यो 90 लाख, अब अझै पनि 15-20 लाख रुपियाँ अझै पनि हाम्रा निर्णय भएका दिन पर्नेछ जनतालाई। हामीले कोही बिरामी भएर आयो भने क्यान्सर भएको, तपाईँको मुटु रोग, तपाईँको मृगौला रोग, हरेक कुराहरू ठुल्ठुला रोगहरू भए, बाढी पहिरोमा परेका, घरबास नभएका त्यस्ता
मान्छेहरूलाई हामीले सबैलाई हामीले दिएका छौँ। अस्तिको हाम्रो असारको 15 गतेसम्म हामीले आँकडा निकाल्दा त्यो डाटा निकाल्दा 90 लाख पैसा हामीले अहिलेसम्म दिएका छौँ र अझै पनि दिनुपर्ने छ। हामीले निर्णय गरेका छौँ, अहिलेको बजेट नआएर पनि दिन सकिएन र यसरी हामीले गाउँपालिकाले गरेका छ र हरेक कुरा साना तिना ठुला कामहरू सबै गरेको छ। तर जति गर्न सक्ने के अरे जति गर्न पर्ने हो त्यति गर्न सकिएको छैन। यो परिस्थिति नेपाल सरकारले गर्दा भएको हो। हामीले गर्न पर्ने कामहरू गरेका छौँ र अबको युवाहरू अब जान पनि जाँदैनन् र गर्न पनि पर्छ। सबैले भनेको छ हामी नेपाल आउँछौँ, तपाईँले के गरिदिनुहुन्छ हाम्रो लागि, हामीलाई के हामी काम गर्छौँ, हामीलाई बजेट चाहियो। यहाँ अहिले भएका पनि जान लागेका मान्छे पनि रोकिए विदेश, अब रोक्नुपर्छ। अब बाध्य छ मान्छेको, अब जानु पनि सक्दैनन्। कतिपय मान्छेहरू तपाईँको कहाँ नाम निकालेर बसेका छन्, त्यो कोरिया कहाँ जापान, यिनीहरू पनि अब जाने अवस्था छैन। अब यहीँ उनीहरूलाई कमसेकम अहिले एउटा घरमा 4 जना परिवार चल्नलाई कम्तीमा महिनामा तपाईँको 20,000बाट 30,000 पैसा लाग्छ। तर आय स्रोत 30,000 आउने कहाँबाट केही पनि छैन। अब त्यति गर्न नसकेको अवस्था छ। राज्यको पहिलो एकदम कर्तव्य थियो र यो सरकार भनेको एउटा पहिल्यै पनि कुनै पनि क्यालेन्डरमा नगरेको सरकार अहिले त्यति राम्रो बोलियो। सरकारले यस्ता नीति यस्ता राम्रा कार्यक्रम ल्याउनु पर्थ्यो र यो समृद्धि भएर जान्थ्यो। तर नारामा चाहिँ समृद्धिको छ, कुनै पनि काम समृद्धिको गरेको छैन, ल्याएको छैन। भ्रष्टाचार छ, भ्रष्टाचार भन्दा अरू केही छैन। तपाईँको हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक ठाउँमा भ्रष्टाचार छ। हेर्नुहोस् है, मैले आफूले देखेको छु कि यो भ्रष्टाचारमा चाहिँ रोक्यो भने 10 वर्षमा यो काया प्लाट हुन्छ यो देश। ल तर भ्रष्टाचार रोक्नु पर्यो नि त, त्यो निकाय हुनु पर्यो नि। अख्तियार भन्ने अख्तियारले भ्रष्टाचार गरिदिने, अर्को भन्ने अर्को गरिदिने, त्यसलाई त रोक्नु पर्यो नि। कमसेकम नीति नियममा जानु पर्यो नि सरकार। हजुर ठिक छ। अब यो तपाईँले भनेको कुरा चाहिँ ठिक छ। जस्तो हामी विकासको बारेमा पनि कुराकानी गऱ्यौँ, जलजलाका अरू थुप्रै बहस गर्ने विषयहरू पनि छन्। तपाईँ स्वयं आफै पालिका अध्यक्ष हुनुहुन्छ, उत्सुता पर्वत जिल्लाको एउटा कङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ। तपाईँहरूको महाधिवेशन पनि आउँदैछ, हामी यस विषयमा पनि बहस गरौँला फेरि। अब अन्त्यमा अध्यक्षज्यू, शिक्षक, विद्यार्थी र अभिभावकहरू यति बेला यो शैक्षिक बहस सुनेर बसिरहनु भएको छ। तपाईँ एउटा सरकारको प्रमुखको हैसियतको तर्फबाट शिक्षक, अभिभावक र विद्यार्थीहरूलाई भन्नुपर्ने चाहिँ के छ र हामी यो गर्दैछौँ भनिसक्नु भएको छ। अब 10-15 दिनमा हामी योजना ल्याउँदैछौँ, यसरी नै यही समय यही परिस्थिति रहिरह्यो भने हामी निकास खोज्दैछौँ पनि भन्नुभएको छ। अन्त्यमा यो कार्यक्रम सुनेर बस्नुभएका महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अब यो त त्यही त शिक्षाको लागि एकदमै राम्रो बहस पनि तपाईँले ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद छ होइन। विशेष गरी के छ भन्दा अब बाहिर गएर मैले भनिहालेँ नि, अब विदेशमा गएर पनि फर्किएर आएका छन् र आउने अवस्था छ। अब विदेशमा तपाईँको विदेशमा आफ्नो एउटा श्रीमान विदेश एउटा कुनै मुलुकमा गएको छ, नर्मली मुलुकमा, यहाँ बच्चा लिएर बजारमा पढ्ने धेरै यो परिपाटी हामीले सुरुवात धेरै 8-10 वर्षबाट देखेका छौँ है। त्यो अवस्था पनि के छ भन्दा अब छैन जस्तो लाग्छ कि मलाई। किन भन्दा ती मान्छेहरू पनि फर्केर आउने अवस्था छ। यहाँ पनि गरेर खाने बजारमा पनि अप्ठ्यारो छ। हरेक बजारका पनि कति देखियो अहिले यो संहिता आइसकेपछि तपाईँको कुचो बजार हेर्नु हाम्रो होइन, त्यहाँका व्यापारीहरू सबै छोडेर बस्ने अवस्था भइसक्यो, छोड्ने अवस्था छ। कतिपयले तपाईँको घर भाडा तिर्न सकेका छैन, व्यापार कम छ अहिले, सबै गाउँमुखी भएको छ नि त अहिले होइन। स्थानीय जुन पालिका गाउँमा त सबै काम त्यहाँबाट हुन्छ। त्यो भएर पनि अब गाउँमै बस्ने अवस्था छ होइन। पढ्ने कुराहरू पनि गाउँमै पढाउनु पर्छ भन्छु मैले। अब यो नयाँ शैक्षिक सत्र सुरु हुने बित्तिकै यो अहिलेको जुन लकडाउन यो कोभिड-19 आयो, जुन कोरोना भाइरस आयो, त्यो भएर पनि अब नयाँ शैक्षिक संस्था पनि भर्ना हुन पनि पाएका छैनन् अहिले। अब धेरै मान्छेहरू के छ भन्दा बच्चाहरू लिएर गाउँमै गएर बसेका छन् र अब गाउँमै पढाउने भन्ने पनि मैले धेरै ठाउँमा सुनेको छु। त्यो हिसाबले पनि गाउँमै पढ्न पर्छ, त्यसलाई गुणस्तर बढाउनु पर्छ। त्यसको लागि मैले भनिहालेँ, त्यसमा मेन कुरा के छ भन्दा अभिभावक, त्यसपछि तपाईँको व्यवस्थापन समिति, अभिभावकले आफ्नो बच्चालाई कसरी पढ्ने, कसरी के गरेको छ भन्ने त्यो कुरा ख्याल गर्नु पर्यो। पढाएको छ कि छैन, त्यहाँ टिचरले त्यहाँ पढाएको छ कि छैन, कतिको त्यहाँ डिसिप्लिन, कतिको व्यवस्थापन गरेको छ र तपाईँको के अरे व्यवस्थापन समितिले कसरी व्यवस्थापन, त्यो स्कुलको सबै रेगुलेट गर्ने व्यवस्थापन समितिले होइन। व्यवस्थापन के गर्छ, के छ, के कमजोरी छ कि के छ होइन, त्यो हामीलाई ल्याउनु पर्यो व्यवस्थापन समितिले। टिचरले के हो भन्दा एक दुई गएर पढाएर आउने पार्ने भन्ने यो बढी चलन छ कि हाम्रो है। सरकारी स्कुलमा बढी सम्पर्क समस्या छ। मैले अलिकति भने 15,000मा तपाईँको बिहान गएर बेलुकासम्म त्यहाँ 5 घन्टा तपाईँको रकडिएर पढाउँछ भने होइन, 8 घन्टा कति हुन्छ। तर
हाम्रो के छ भन्दा सरकारी स्कुलको अब एउटा कहानी पनि छ, सरकारको काम कहिले जाला काम हैन, त्यो परिपाटीले पनि तपाईँको समस्यामा आएको छ र त्यो एकदम त्यसलाई बन्द हुनुपर्छ। हाम्रो एउटा के छ भन्दा नेपाल सरकारको संविधानमा दिएको एउटा स्थानीय सरकारमा विभिन्न तहमा यो के भन्छ समितिहरू पनि छन् हैन, शिक्षा संयोजक छ, तपाईँको सामाजिक संयोजक छ हैन, यो विपद व्यवस्थापन संयोजक छ, यस्ता संयोजकहरू हाम्रा छन्। उहाँहरूले पनि एकदम काम गरेको अवस्था छ र अझै पनि हामीले अब त्यो जनजला गाउँपालिका शिक्षा समिति भन्ने छ, त्यसले पनि अब निगरानी गर्छ र गरिराखेको पनि छ। अझ कडाइको साथ हामीलाई त्यहाँ त्यो विद्यार्थीहरूलाई चाहिने, मैले भनिहालेँ त्यहाँ वाइफाई चाहिन्छ कि होइन, त्यहाँ के चाहिन्छ खेलकुदको लागि खेलकुद सामानहरू के चाहिन्छ होइन, विद्यालय पूर्वाधार छैन, पूर्वाधार के चाहियो, शैक्षिक सामान, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई कपी कलम चाहिने, किन्न नसक्ने छ कपी कलम होइन, खाजा खानेको व्यवस्था छ, खाजा खाने तपाईँको किताब हामीले अलरेडी दिएकै छौँ अहिले, सबै कुराहरू, सबै कुनै पनि कमजोरी छैन है शिक्षाको लागि, तर व्यवस्थापन भएको छैन, गुणस्तर भएको छैन, तर विगतमा भन्दा अहिले गुणस्तर भएको छ। यसको लागि मैले विशेष गरी कसलाई भन्न चाहन्छु भन्दा यो रेडियो सुन्ने श्रोताहरू र आम तपाईँको जलजला लगायत सम्पूर्ण पर्वतवासी कहाँ सुन्नु भएको छ सबैले यो विद्यालयको व्यवस्थापन र आफ्नो बालबच्चालाई पढाउनको लागि, आफ्नो बालबच्चाको के अरे शैक्षिक सुधारको लागि आफैले आफ्नै कर्तव्य हो। त्यहाँ आफ्नो बालबच्चाले कति के पढाएको छ कि छैन, बिहान गएर बेलुका के आयो, होमवर्क के गर्यो गरेन, के गरेर आइस, आज पढेर आइस होइन। बोर्डिङमा भएपछि आफ्नो बच्चाहरूलाई दिउँसो खाजा लगेर जाने, तर त्यहाँ नलाने होइन, त्यहाँ पनि लाने। आफ्नो बच्चाले के पढाएको छ, के गर्यो, आज के गर्यो, भोलि के गर्यो, कतिको गुणस्तर अगाडि बढाएको छ, कतिको परिवर्तन गरेको छ, यो कुरा अभिभावकले गर्नु पर्यो, व्यवस्थापन समितिले त्यो स्कुललाई व्यवस्थापन गर्न पर्यो। कहीँ राजनीति गर्नुहुन्न। यो पहिलो कुरा त यो सरकारले हटाउनु पर्छ। यो जुन शिक्षकमा यो के भन्छ सङ्घ संस्था, यो शिक्षकको जुन राखिदिएको छ, यो विभिन्न पार्टीले आफ्ना सङ्घ सङ्गठन बनाएको छ शिक्षाका, यसलाई पहिला हटाउनु पर्छ। यो राजनीति गर्नुहुन्न। यो शिक्षा भनेको एकदम संवेदनशील हो। यो शिक्षाको लागि एकदमै सबै मिलेर यसलाई अगाडि पर्छ। र मैले भनिहालेँ तपाईँलाई, सबै सुन्ने श्रोताहरूलाई मैले के भन्न चाहन्छु भन्दा आफ्नो बच्चाको लागि आफूले अगाडि बढ्ने र व्यवस्थापन समितिलाई व्यवस्थापन गर्ने र शिक्षकले त्यहाँको के छ समस्याहरू के पुगेको छैन आफ्ना वडाका जनप्रतिनिधिलाई लिएर, जनप्रतिनिधिले गर्दैन भने पनि हामीसँग प्रत्यक्ष जनजला पालिकाले हरेक कुराहरू पहिला स्वास्थ्य, शिक्षा, पूर्वाधार यसलाई हामीले पहिलो प्रश्न यसरी राखेर कर्मश राखेर अगाडि बढेका छौँ। त्यो अनुसार हामीले गर्नेछौँ भन्ने पनि मैले यो हाम्रो कुसुम रेडियो मार्फत मैले भन्न चाहेँ। हस् अध्यक्षज्यू, व्यस्त समय हुँदाहुँदै पनि यो संवादमा जुट्नुभयो, यसको लागि यो समय र संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। ल, भाइलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू यसरी राख्न पाएँ, यसलाई एकदम सकारात्मक हिसाबले सबैले यसलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने पनि मैले एकदम अपेक्षा राखेको छु सुन्ने श्रोताहरूलाई। हस्, धन्यवाद। हस् हस् हस्। अवस्थ मित्र, आजलाई भने विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद यो श्रृङ्खलाको समय सकियो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, एनसी नेपाल पर्वत संघको हातेमालोमा सञ्चालन गरिएको यो कार्यक्रम कस्तो लाग्दैछ यहाँलाई? जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला 067 420 046 को बाटो हुँदै। कार्यक्रम सुन्ने यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि आजका अतिथि पर्वतको जलजला गाउँपालिकाका अध्यक्ष एम बहादुर मल्ल रामकृष्णज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रविधिका मित्र विकासलाई पनि धन्यवाद दिँदै अर्को श्रृङ्खलामा फेरि नयाँ अतिथिको साथमा यिनै विविध विषयमा बहस, छलफल र संवादमा आउने बाचासँगै आजको श्रृङ्खलाबाट आवाजबाट म कृष्ण अखेली छुटिन्छु। यहाँको बाँकी समय कुशल मङ्गल रहोस्। नमस्ते।